नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं। आजको सन्दर्भ छ प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले घोषणा गरेको आन्दोलन। नेपाली कांग्रेसले आन्दोलनको दोस्रो चरण घोषणा गरेको छ। यो आन्दोलन कस्तो हुन्छ, यो कसरी अगाडि बढ्छ, यसको उद्देश्य के हो आदि सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं र सँगसँगै समसामयिक राजनीतिक घटनाक्रमहरू, विशेष गरेर प्रतिनिधि सभा विघटन पछि विकसित भएका घटनाक्रमहरू र नेपाली कांग्रेसभित्रको आन्तरिक राजनीतिक विषय पनि आज हामी समेट्ने प्रयत्न गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे। स्वागत छ सर यहाँलाई। हजुर, धन्यवाद। हजुर, यो दोस्रो चरणको आन्दोलन घोषणा गर्नुभयो यहाँले केन्द्रीय समिति बैठक मार्फत, हैन? अब चुनावमा जाने कि प्रतिनिधि सभा विघटनको विरोध नै गर्ने अथवा पुनर्स्थापना गर्ने भन्ने विषयमा तपाईहरुको पार्टीभित्र पनि निकै विवाद थियो, दुई पक्ष जस्तो देखिएको थियो। यो अहिले एकमत भएर आन्दोलनको घोषणा गर्नुभएको हो। अब हेर्नुस्, यो प्रधानमन्त्रीले गत पुस 5 गते गर्नुभएको संसद विघटनको सिफारिस र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभएको घटनालाई चाहिँ नेपाली कांग्रेसले एकमतले तत्कालै पदाधिकारीहरूको बैठक बसेर त्यसलाई चाहिँ असंवैधानिक भनेर चाहिँ हामीले भन्यौं र हाम्रो टिप्पणी अथवा हाम्रो यो विघटनका बारेको हाम्रो दृष्टिकोण त्यही हो। र त्यहाँबाट केन्द्रीय कार्य समितिको बैठक बसेर हामीले चाहिँ 13 गते विरोध प्रदर्शनको कार्यक्रम राख्यौं, जुन सम्पन्न भइसकेको छ। र फेरि हिजो बैठक बसेर हामीले माघ 25 गते, पुस 25 गते, माघ 3 गते र माघ 8 गते गरेर 3 चरणका कार्यक्रमहरू हामीले घोषणा गर्यौं र भातृ संस्थाहरूलाई पनि चाहिँ असंवैधानिक कदमका विरुद्धमा चाहिँ नि पार्टीसँग समन्वय गरेर कार्यक्रम गर्नका लागि हामीले चाहिँ निर्देशित गरेका छौं। त्यसैले नेपाली कांग्रेसको यो मामलामा, यो विषयमा चाहिँ प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनको विषयमा स्पष्ट चाहिँ नि मत छ, एक मत छ। पार्टीभित्र छलफलको क्रममा विभिन्न कुराहरू आएका हुन् र प्रधानमन्त्रीजीले संविधानमा हुँदै नभएको व्यवस्था लाई चाहिँ नि अहिले आफूले चाहिँ संविधानको धारा समेत उल्लेख गरेर उहाँले चाहिँ एउटा राजनीतिक दुर्घटना गर्नुभएको छ। त्यसैले यो विषय चाहिँ नि इतिहासमा एकदमै चाहिँ असंवैधानिक, स्वेच्छाचारी र अलोकतान्त्रिक कदमको रूपमा चाहिँ नि आउने पुस्ताले स्मरण गर्नेछ। तर सभापति स्वयं चाहिँ अलिक नरम जस्तो, अलिकति मिलाएर बोलेको जस्तो देखिन्छ नि। जस्तो संसद अदालतले यदि चुनावमा जाने घोषणा गर्यो भने चुनावमा जाने भन्ने जस्ता अभिव्यक्तिहरू, अनि प्रतिनिधि सभा विघटनको विषयमा नबोल्न पनि उहाँले निर्देशन दिएको, आफ्नो नेताहरूलाई निर्देशन दिएको कुराहरू पनि बाहिर आएको थियो। त्यो हिसाबमा त अलिकति नरम कोणतिर अथवा नरम तर्फ चाहिँ उहाँ हुनुहुन्छ भनेर देखिन्छ नि यसले। होइन, लोकतन्त्रवादीहरूको एउटा चाहिँ विशेषता र चरित्र भनेकै चाहिँ विनम्रता हो। वास्तवमा लोकतन्त्रवादीहरू कतिपय विषयलाई प्रस्तुत गर्दा वैयक्तिक रूपमा आक्रोश व्यक्त गरे पनि लोकतन्त्रवादी सही हो यदि हो भने, संस्था सही हो भने उसले धेरै आक्रोश अथवा चाहिँ धेरै उग्रता प्रदर्शन गर्दैन। कम्युनिस्टहरू र हाम्रो चरित्रको आधारभूत अन्तर यही हो। र अदालतमा मुद्दा परेको हुनाले चाहिँ नि अदालतको फैसलालाई पनि हेर्नुपर्छ हामीले। वास्तवमा हाम्रो सभापतिजीले त्यही कुरा इङ्गित गर्न खोज्नु भएको हो। सर्वोच्च अदालत भनेको चाहिँ नि संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकाय हो। यदि सर्वोच्चले भोलि यो कदमलाई चाहिँ यदि सदर गरिदियो भने त्यसपछि के गर्ने त? निर्वाचनलाई हामीले चाहिँ अस्वीकार गर्ने? त्यसो त हुन सक्दैन। र दुनियाँमा त्यस्तो मूर्ख प्रमुख प्रतिपक्षी दल पनि हुँदैन जो सत्तारूढ पार्टीले झन्डै 2/3 निकटको चाहिँ बहुमत थाम्न नसकेर, 5 वर्ष सम्हालेर चाहिँ सरकार चलाउन नसकेर, हैन, निराशाजनक कार्य सम्पादन प्रस्तुत गरेको चाहिँ सत्तारूढ दलको प्रधानमन्त्रीले चाहिँ यो अराजनीतिक कदम चालेको, असंवैधानिक कदम चालेको भए पनि त्यसलाई चाहिँ अस्वीकार गर्ने कुनै मूर्ख राजनीतिक दल हुँदैन। तर कुरा के हो भने हामीले बनाएको संविधान विगतको बहुदल कालको अभ्यासलाई हेरेर, हैन, बहुमत प्राप्त दलले पनि 5 वर्ष चलाउन नसक्या, संविधानमा चाहिँ नि प्रधानमन्त्रीले विशेषाधिकारको रूपमा संसद विघटन गर्न पाउने व्यवस्थाका कारण चाहिँ नि संसदले चाहिँ अकालमै मृत्युवरण गर्नु पर्या,
होइन राजनीतिक अस्थिरता चाहिँ को कारक नै त्यही भएको कुरालाई मध्यनजर राखेर चाहिँ संविधानविदहरूले कानुनविदहरूले सल्लाह दिए अनुसार संविधान सभाका सदस्यहरूले चाहिँ गम्भीरतापूर्वक छलफल गरेर यो व्यवस्था राखे हो नि त। 2 वर्षसम्म अविश्वासको प्रस्ताव आउनै नमिल्ने होइन। त्यसपछि चाहिँ नि प्रधानमन्त्रीले सामान्य अवस्थामा असामान्य अवस्थामा संसद विघटनको व्यवस्था छ होइन। र 76(1) देखि 6 सम्मका अभ्यासहरू असफल भएपछि धारा 76 को उपधारा 7 बमोजिम प्रधानमन्त्रीले गर्न सक्छ विघटन। तर अहिलेको अवस्थामा उहाँले गर्न सक्नुहुन्न थियो। त्यसैले हामीले यसलाई असंवैधानिक भनेका छौँ। तर सभापतिजीले चाहिँ अदालतको चाहिँ फैसला आयो भने त निर्वाचनमा पनि त जानुपर्छ भन्ने कुरा चाहिँ एउटा सुविचारितै कुरा हो त्यो। त्यही त यहाँले अहिले जसरी व्याख्या गर्नुभयो यो कुरालाई त नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतले र एउटा लोकतान्त्रिक शक्तिको हैसियतले पनि नेतृत्व गरेरै यो अवधारणा चाहिँ आम मानिस आम जनताहरूसम्म पुर्याउनु पर्थ्यो। अलिकति ओझेलमा परे जस्तो देखियो। जबकि नेकपाभित्रकै अर्को समूह चाहिँ एकदमै प्रमुख प्रतिपक्षी जस्तो त्योभन्दा पनि खरो रूपमा उत्रिएको छ भन्ने एक किसिमको बाहिर चर्चा या विश्लेषण या भनौँ न एक किसिमको गुनासो आउने गरेको छ नि। अब हेर्नुहोस् त्यो चाहिँ उहाँहरूको अकर्मण्यतालाई ढाकछोप गर्नका लागि उहाँहरूले देखाएको एउटा जात्रा हो। जस्तो नेकपाको अन्तर्कलहको परिणाम नै हो नि त अहिलेको संसद विघटन भने त। अहिलेको राजनीतिक घटना दुर्घटना जे जति नेपाली राजनीतिमा हामीले देखिराखेका छौँ त्यसको कारक त नेकपा हो नि त। अहिले संसद विघटन गर्ने काम प्रधानमन्त्रीजीले गर्नुभयो। तर यो अवस्थासम्म पुर्याउनमा त मलजल प्रचण्ड र माधव नेपालको पनि त त्यसमा उहाँहरूले गर्नुभएको छ नि मलजल होइन। पार्टीको आन्तरिक अव्यवस्थालाई उहाँहरूले चाहिँ सम्हालेर चाहिँ नि अगाडि बढ्नु भएको भए त यस्तो अवस्था आउँदैन थियो नि त। जस्तो सचिवालयमा उहाँहरूको बहुमत, स्थायी समितिमा उहाँहरूको बहुमत, संसदीय दलमा उहाँहरूको बहुमत, केन्द्रीय समितिमा उहाँहरूको बहुमत। प्रधानमन्त्रीजीलाई राजीनामा दिन त बहुमतले त निर्देशन कहिले पनि दिनु भएन। संसदीय दलको बैठक त कहिले पनि उहाँले बसाल्नु भएन होइन। केन्द्रीय समितिको बैठक बसालेर निर्णय त कहिले पनि गर्नु भएन। प्रधानमन्त्रीजी त अल्पमतमा हुनुहुन्थ्यो त्यो बेला होइन। त्यसैले के हो भने यो घटनासम्म पुर्याउनका लागि त कारक त प्रचण्ड र माधव नेपालजी पनि हो। त्यसो भएको हुनाले उहाँहरूको जात्रा र त्यो आफ्नो चाहिँ अकर्मण्यता र आफूले गरेको गल्तीलाई ढाकछोप गर्नका निम्ति अहिले उग्रता उहाँहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। त्योसँग हामीलाई खासै सरोकार छैन। असंवैधानिक भनेको हदसम्म चाहिँ उहाँहरूको राम्रो कुरा मिल्छ। तर त्यो भित्रका अन्तर्कथाहरू धेरै छन् उहाँहरूका। त्यसैले हामी न प्रचण्ड माधव नेपालको न केपी ओलीको हामी कसैका पनि अहिले उहाँहरूले गर्नुभएका चाहिँ नि यी गल्ती र कमजोरीहरूको पक्ष अथवा निकटता हामी राख्दैनौँ। यसमा जस्तो कङ्ग्रेसको नरमपन चाहिँ कति कारक मान्नुहुन्छ? जस्तो यो सरकार गठन भएर नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा प्रमुख प्रतिपक्षीको रूपमा बसेदेखि नै जुन किसिमको अघि यहाँले पनि भन्नुभयो नि नरमै हुन्छन् लोकतान्त्रिक शक्तिहरू। यो नरमपन चाहिँ कति देखियो? कङ्ग्रेस अलिकति नरमै छ, पार्टीभित्रकै अर्को तलाई त म पेलेर गइहाल्छु भन्ने प्रधानमन्त्रीको मनोविज्ञानले पनि त यो विघटन गर्नको लागि प्रोत्साहित गर्यो होला नि उहाँलाई होइन। यदि होइन है कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलले मलाई घेराबन्दी गर्छ है, मलाई उम्किन दिँदैन, छोड्दैन भन्ने किसिमको मनोविज्ञान भए त आँट आउँदैन थियो होला कि उहाँमा होइन भन्ने यो चर्चा पनि चल्छ नि त। होइन त्यो स्वाभाविक हो त्यो चर्चा गर्नु। काङ्ग्रेसबाट अलि सशक्त र प्रभावकारी भूमिका चाहिँको अपेक्षा नेपाली जनमानसले गरेकै हो। लोकतान्त्रिक जनमतले गरेकै हो। हामीलाई भोट हाल्ने अथवा हाम्रा प्रति शुभेच्छा राख्ने नेपाली जनताले गरेकै हुन्। र प्रारम्भदेखि नै चाहिँ जुन स्तरको चाहिँ प्रभावकारिता हामीले प्रदर्शन गर्न सक्नु पर्थ्यो संसदभित्र या बाहिर त्यो हामीबाट भएन। त्यो हाम्रो कमजोरी हो। त्यसलाई मैले निसङ्कोच रूपबाट स्वीकार गर्नुपर्छ। सदनभित्र पनि प्रभावकारिता भएन, सदन बाहिर पनि प्रभावकारिता भएन। विभिन्न इस्युहरूमा विभिन्न मुद्दाहरूमा पनि चाहिने अशान्तिका मुद्दा, हत्याका मुद्दा, बलात्कारका मुद्दा, महँगीका मुद्दा, कोभिडका मुद्दा यी मुद्दाहरूमा चाहिँ अझ प्रभावकारिताको अपेक्षा नेपाली जनताले राखेकै थिए। तर यो सँगसँगै हामीले चाहिँ 3 वर्ष अघि निर्वाचन हारेपछि एउटा मनोविज्ञान पनि हामीले बनाएको हो। अब बहुमतको सरकार बन्यो, 2/3 निकटको सरकार बन्यो। अब यो सरकारले के गर्छ त एकचोटि हेरौँ न त। र विपक्षी दलको भूमिकामा पनि पुनरावलोकन गरौँ। अब हामी अलिकति परिष्कृत भूमिका निर्वाह गरौँ। 48 देखि चाहिँ 59 सम्मको बहुदल कालको विपक्षी दलको भूमिका हामीले हेरेका थियौँ। त्यो कटो अनुभव हामीलाई थियो। 48 मा चाहिँ प्रधानमन्त्री भएपछि गिरिजाप्रसाद कोइरालाले कम्तीमा मलाई 1 वर्ष विकास निर्माणको काम गर्ने अवसर दिनुस्
ज्यादा विरोध नगरिदिनुहोस्, सहयोगी बनिदिनुहोस् 1 वर्ष, त्यसपछि कमजोरी भयो भने सुरु गर्नुहोस् भनेर बारम्बार आग्रह गर्नुभयो, पटक पटक आग्रह गर्नुभयो। तर तत्कालीन विपक्षी दल एमाले चाहिँ नि कहिले कर्मचारी आन्दोलनको नाममा, कहिले टनकपुरको सन्धि समझदारीको विवादको सन्दर्भमा, कहिले दासढुङ्गाका इस्युजमा सडक कहिल्यै पनि खाली गरेन। उसले विध्वंसात्मक क्रियाकलाप चाहिँ उसले प्रदर्शन गरिराख्यो, सदन अवरुद्ध गरिराख्यो र सहज रूपबाट काम गर्न दिएन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई। तथापि त्यो कार्यकाल नेपालको इतिहासमा सुनौलो कार्यकाल मानिन्छ र 51 पछि पनि ती घटनाहरू दोहोरिए, 56 पछि पनि ती घटनाहरू दोहोरिए। 56 दिनसम्म चाहिँ संसद बन्द गर्यो नेकपा एमाले। त्यसैले हामीले के ठान्यौँ भने अब भूमिका चाहिँ अलिकति रचनात्मक, अलिक सृजनात्मक भूमिका निर्वाह गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। प्रजातान्त्रिक विपक्ष चाहिँ कस्तो हुन्छ त, लोकतान्त्रिक विपक्ष चाहिँ कस्तो हुन्छ त, दुनियाँलाई पनि देखाउनुपर्छ र नेपालका अरू दलहरूलाई पनि देखाउनुपर्छ। किनभने नेपाली कांग्रेस त प्रजातन्त्रको पाठशाला हो, प्रजातन्त्रको गुरुकुल हो, यसले सिकाउनुपर्छ भनेर पनि हामीले पुनरावलोकनको विचार गऱ्यौँ र त्यो मनोविज्ञान बनायौँ। यसलाई चाहिँ नै नेकपाले कमजोरी ठान्यो, खास गरी प्रधानमन्त्रीले कमजोरी ठान्नुभयो र यो अवधारणा पनि सफल त भएन नि, होइन? प्रतिपक्षी साह्रै नरम हुँदा पनि ठिक हुने रहेनछ। जस्तो यहाँले अब प्रतिपक्षी साह्रै कडा हुँदा जुन यहाँले अगाडिको उदाहरण दिनुभयो त्यो पनि ठिक भएन होला। कतिपय चाहिँ एउटा बहुमत प्राप्त सरकारले काम गर्ने सन्दर्भमा अति नरम पनि ठिक नहुने रहेछ। मैले यो एउटा स्थापित भयो, ठिकै भन्नुभयो सरजी। किनभने मैले यो कुरा पनि त सङ्केत गरेँ, हाम्रो नरमपनालाई, हाम्रो विनम्रतालाई भनौँ न, हाम्रो चाहिँ नि शालीनतालाई चाहिँ उहाँले कमजोरी ठान्नुभयो, होइन? अब के कांग्रेस कडा भएर प्रस्तुत भएको यो आन्दोलनसँगै होइन? अब चाहिँ कतिपय पार्टीहरू, दुवैतर्फको तयारी हो, चुनाव र आन्दोलन। कतिपय नेताहरू अथवा राजनीतिक दलहरू, कतिपय पार्टीहरू चाहिँ नि क्रान्तिकारिताको लाइसेन्स बाँड्ने चाहिँ नि हाम्रो खास आधिकारिक निकाय हो भने चाहिँ गर्छन् आफ्नो पार्टीलाई, होइन? फलानु क्रान्तिकारी, फलानु प्रतिगामी, फलानु यथास्थितिवादी, फलानु पुरातनवादी, यी सबै कुरा उहाँहरू भन्छन्, होइन? तर कुरा के हो भने नेपालको इतिहास साक्षी छ, यो प्रमाणित सत्य पनि हो कि नेपाली कांग्रेस जति क्रान्तिकारी यो मुलुकमा अर्को राजनीतिक पार्टी जन्मेकै छैन, होइन? त्यसो भएको हुनाले चाहिँ अब यो अहिले तपाईँले उठाउनु भएको कुराका हकमा चाहिँ संसद विघटन असंवैधानिक हो, निरङ्कुश हो, स्वेच्छाचारी हो, बदनियतपूर्ण हो। यसलाई जति टिप्पणी गरे पनि, जति पनि यसका बारेमा चाहिँ हामीले चाहिँ विरोध गरे पनि कम हुन्छ। नम्बर 1 कुरा, त्यसको हामी विरोध गर्छौँ र यो विषयलाई गाउँ गाउँमा पुर्याउँछौँ, ओडा ओडासम्म पुर्याउँछौँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, सर्वोच्चको फैसलालाई हामी मान्छौँ। सर्वोच्चले संसद पुनर्स्थापनै गर्छ भन्ने हामीलाई विश्वास छ। कथम कदाचित संसद पुनर्स्थापना गरेन भने निर्वाचनको सुनिश्चितताका लागि पनि यो दबाब हो, होइन? एकैचोटि अहिले के आएको छ कुरा भने शङ्का अथवा एक प्रकारको संशय के उत्पन्न भएको छ भने संसद पुनर्स्थापना पनि नहुने र निर्वाचन पनि नहुने र मुलुक घोर निरङ्कुशतातर्फ, अन्यलतर्फ अगाडि बढ्ने, अँध्यारो सुरुङभित्र चाहिँ प्रवेश गर्ने अवस्था चाहिँ देखिएको छ भनेर शङ्का र टिप्पणी पनि भइरहेको छ। त्यसो भएको हुनाले त्यो बेलामा निर्वाचनको सुनिश्चितताका लागि जनदबाव पनि हो। त्यो यदि निर्वाचन भएन भने चुनाव जान कांग्रेसको तर्फबाट कुनै अवरोध छैन। चुनावमा जान चुनावको सुनिश्चितता हो भने, यदि अवरोध भयो भने नेकपा भित्रकै विवाद अथवा दुई समूहको विवादले काम गर्ला। बिल्कुल बिल्कुल, दुई समूहभित्रको विवाद जुन देखिएको छ, अब आफ्नो ढङ्गले उहाँहरूले गतिविधि अगाडि बढाइराख्नु भएको छ। भेलादेखि लिएर विभिन्न किसिमका चाहिँ समारोहदेखि लिएर प्रधानमन्त्रीका आफ्ना प्रतिस्पर्धी प्रतिद्वन्दी पार्टीभित्रका नेताहरूका बारेको टिप्पणीदेखि लिएर यी सबै कुरा एउटा जात्राकै रूपमा आइराखेका छ नि त। सडकमा पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले आन्दोलन घोषणा पनि गर्नुभएको छ। समाजवादी जनता पार्टी अर्को पनि आन्दोलनमा छ भनिसकेपछि समाजवादी जनता पार्टी मलाई लाग्छ निर्वाचन भयो भने निर्वाचनतर्फ होमिन्छ। मानौँ निर्वाचन भयो भने हामी निर्वाचनतर्फ होमिन्छौँ र त्यो उहाँहरूको आन्दोलनको अर्थ पनि रहँदैन। नम्बर 1 निर्वाचन भयो भने। अब निर्वाचन भएन भने चाहिँ एउटा चाहिँ स्थिति चाहिँ नै बन्न सक्छ, निर्माण हुन सक्छ कि केपी ओली इतर सबै शक्ति एकै ठाउँमा उभिएर निर्वाचनको सुनिश्चितताका लागि आन्दोलन गर्नुपर्ने हुनसक्छ। तर अब यसअघि माधव नेपाल समूह र प्रचण्डको समूह जुन छ नेकपाले, उसले सबै दलबीच चाहिँ एउटा चाहिँ सहकार्य गरेर यो विरोध अगाडि बढाउने पनि भन्ने कुरा आएको थियो। तर अब कांग्रेसले हामीलाई कुनै पनि अर्को शक्ति चाहिँदैन, कांग्रेस आफैमा पर्याप्त छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि स्वयं नेताहरूबाट आए। अब के यो संयुक्त रूपमा जान सम्भव छैन? अहिलेको स्थितिमा चाहिँ नि संयुक्त रूपमा जानुको खास अर्थ हामीले देखेनौँ, किनभने उहाँहरूको जात्राको परिणाम हो, होइन?
उहाँहरूको आन्तरिक विग्रहको परिणाम हो। अहिलेको संसद विघटन भनेको नेकपाभित्रको रणाकुको परिणाम हो, अन्तर्कलहको परिणाम हो। त्यसैले कलह गर्ने दुईटा पक्षमध्ये एउटा पक्षलाई बोकेर आन्दोलनमा जानुको कुनै आवश्यकता हामीले देखेनौँ र सर्वोच्चको फैसलासम्म र निर्वाचन सुनिश्चित भएसम्म हामी त्यसको दरकार देख्दैनौँ। जब निर्वाचनको सुनिश्चितता अन्त हुन्छ त्यसपछि संयुक्त चाहिँ सङ्घर्षको आवश्यकता चाहिँ हुनसक्छ। किनभने उहाँहरूले पालो हामीलाई भित्तामा धकेल्ने प्रयत्न गर्नुभयो। 64 सालमा प्रचण्डजीले चुनाव जितेपछि हामीलाई हरुवा भन्नुभयो। उहाँहरूले चाहिँ नि बालाजुमा बैठक राखेर माओवादी नेकपा माओवादीको बैठक राखेर चाहिँ नि उहाँहरूले नेपाली कङ्ग्रेसलाई प्रधान शत्रु भन्नुभयो। राजतन्त्र गयो, अब यो देशको प्रधान शत्रु नेपाली कङ्ग्रेस भन्नुभयो होइन। 64 सालपछि सत्तारूढ चाहिँ दलको रूपमा उहाँहरूले हाम्रो विरुद्धमा चाहिँ नि राज्यबाट र बाहिर पनि विभिन्न किसिमको हत्कण्डा अपनाउनु भयो 64 पछि, त्यो हामीलाई थाहा छ। 74 पछि केपी ओलीजीले नेपाली कङ्ग्रेस कहाँ छ भन्नुभयो, सङ्ग्रहालयमा पुगिसक्यो भन्नुभयो, शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री भन्नुभयो होइन, सदनभित्र होच्याउनु भयो, हामीलाई उपेक्षा गर्नुभयो। पालो उहाँहरूले हामीलाई पेल्नु भएको छ र केपी ओलीजीको टार्गेट के हो भने पार्टीभित्रका आफ्ना प्रतिद्वन्द्वीलाई तह लगाएपछि नेपाली कङ्ग्रेसतिर सोझिने हो उहाँको होइन, उहाँको दमन चाहिँ हामीतिर सोझिने हो, त्यो हामीलाई थाहा छ। त्यसो भएको हुनाले उहाँहरूको यो जात्रामा हामी कुनै पक्षको नजिक हामी उभिँदैनौँ। र यहाँले भने जस्तै जुन प्रचण्डले विगतमा दिनुभएको अभिव्यक्ति जस्तो अब राजनीतिमा शत्रु र मित्र हुँदैन भनेर पनि भनिन्छ नि, त्यो त्यति बेलाको घटनाक्रमलाई सोचेर चाहिँ अहिले कङ्ग्रेसले सहकार्य नगरेको यो मनोविज्ञान होला र कि अर्कोतर्फ के पनि भनिन्छ भने प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सहकार्य छ, एक किसिमको समन्वय छ, उहाँहरू बिच धेरै विषयमा चाहिँ छलफल हुन्छ र एक किसिमको टुङ्गोमा पनि पुग्नुहुन्छ, त्यो अनुसार अगाडि अहिले बढ्ने काम भइरहेको छ भनेर पनि भनिन्छ। कतिपय घटनाक्रमले त्यो हो कि जस्तो पनि देखिन्छ। स्वयं पार्टीभित्र तपाईँहरूले पनि आरोप लगाइरहनु भएको छ कतिपय सन्दर्भमा कि अहिले जस्तो प्रचण्ड नेपाल समूहसँग मिलेर आन्दोलन नगर्नुको पछाडि यो कारण छैन? अब हेर्नुहोस्, सत्तारूढ चाहिँ दल र त्यसको प्रधानमन्त्री र विपक्षी दलको नेताको कम्तीमा अन्त भेट नभए पनि सदनमा भेट हुन्छ होइन, हुने गर्छ र संवैधानिक परिषद बालुवाटारमै धेरै पटक भएको छ होइन। मैले खास सैद्धान्तिक कुरा गर्दैछु। या त उहाँहरूको संवैधानिक परिषदको बैठकमा भेट हुन्छ, जतिसुकै कटुतापूर्ण सम्बन्ध भए पनि। त्यसमाथि प्रधानमन्त्रीजीसँग हाम्रो सभापतिले बारम्बार भेटेको कुरा आएको छ बाहिर र कतिपय भेट चाहिँ असान्दर्भिक थियो भनेर टिप्पणी पनि भएको छ र तपाईँले भन्नुभएको टिप्पणी चाहिँ केही हदसम्म त्यसमा आधार पनि देख्छु म, तर केही हदसम्म अतिरञ्जनापूर्ण पनि छ होइन। विपक्षी दलको भूमिकाको जुन स्तरको भूमिकाको अपेक्षा गरेको थियो जनमानसले, त्यो स्तरको सशक्त भूमिका र प्रभावकारी भूमिका नदेखेपछि जनमानसबाट मिलेका पो छन् कि मिलीभगत पो छ कि होइन, दुईटा नेता विपक्षी दल र चाहिँ सत्तारूढ दलको पनि केपी ओली घटक मिलेको पो छ कि होइन। अब संवैधानिक परिषदले गरेको निर्णयमा चाहिँ विभिन्न आयोगमा संवैधानिक अङ्गमा विभिन्न आयोगहरूमा नाम आएको होइन, काङ्ग्रेसको तर्फबाट चाहिँ नाम सिफारिस भएको नियुक्ति भएको भन्ने कुरा पनि त आयो। यो कुरा हामीले हाम्रो सभापतिलाई पनि सोध्यौँ र जनमानसमा उठेकै कुरा हुने। तर कस्तो छ भने जति भएको त्योभन्दा बढी त्योभन्दा ज्यादा चाहिँ अतिरञ्जनात्मक ढङ्गले चाहिँ नि प्रश्नहरू उठेका हुन्। अलिअलि चाहिँ भएकै हो। अब मलाई लाग्छ भेटघाट भएको हो, कुराकानी भएको हो उहाँहरूको र कतिपय सन्दर्भमा चाहिँ सिफारिस पनि गएको भन्ने कुरा हामीले पनि थाहा पाएका छौँ। त्यसैले एउटा कालखण्डमा भएका चाहिँ यी घटनाहरू हुन्। त्यसैले ती घटनाहरू नै हाम्रा खास अब आगामी दिनमा पनि त्यसरी नै जसरी हिजो चाहिँ नि घटना घटेको थियो त्यसरी नै जान्छ पार्टी भन्ने कुरा होइन। अहिले फेरि घुमिफिरी कतापट्टि सोझिएको छ कुरा अथवा विश्लेषण भने एमसिसी पास गराउनको लागि यहाँ धेरै चिज भइरहेको छ, खिचडी पाकिरहेको छ भनेर पनि भनिन्छ। अहिले सत्तारूढ दल त्यसमा पनि अब अहिले त अब औपचारिक रूपमा त विभाजन भइसकेको छैन। केपी ओली समूह सत्तारूढ दल र नेपाली कङ्ग्रेस चाहिँ जसरी पनि एमसिसी पास गराउन चाहन्छन् र त्यसैको लागि चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष यी सबै घटनाक्रमहरू भइरहेका छन् जसमा विदेशी हातहरू पनि छ भन्ने किसिमका विश्लेषण हुन्छन्। र अहिले पछिल्लो समयमा चाहिँ नवनियुक्त एकजना मन्त्रीले त मेरो पहिलो कामै एमसिसी पास गराउने, यसलाई चाहिँ अगाडि बढाउने हुन्छ भनेर सम्म भन्नुभएको छ। भनेपछि यी घटनाक्रमहरूले त्यो कुरालाई चाहिँ प्रमाणित गरेको जस्तो पनि देखिन्छ। कता कता एउटा चाहिँ शङ्काको प्रशस्त ठाउँ देखिन्छ।
के जसरी पनि एमसीसी पास गराउन चाहेको प्रमुख होइन। प्रतिपक्षी दल र अब सत्तारूढ हेर्नुहोस्, दलले नेपाली कङ्ग्रेसले एमसीसीको विरोध गरेन, किनभने नेपाली कङ्ग्रेसकै ऊर्जा मन्त्री भएको बेलामा यो सम्झौता भएको परियोजना हो र नेपाललाई दात्री मुलुकले अथवा दात्री निकायले एकमुष्ट रूपबाट चाहिँ नि अनुदानको रूपमा दिएको यो ठुलो रकम पनि हो नेपाल जस्तो देशका लागि। अब अहिले राजस्वबाट तलब पनि खान नपुग्ने अवस्था छ अहिले भनेपछि यति ठुलो रकम आउनु र नेपालको विकासमा हामीले छनौट गरेका चाहिँ परियोजनाहरूमा चाहिँ पूर्वाधार विकासमा होइन र ऊर्जामा खर्च गर्ने मतलब चाहिँ ट्रान्समिसन लाइन चाहिँ नै विस्तार गर्नलाई खर्च गर्न पाउने भनेर हामीले छनौट गरेकै योजना हो यो। त्यसैले एमसीसी आउने हुँदैन भनेर काङ्ग्रेसले कहिले पनि भनेन। यो ल्याउने कुरामा नै चाहिँ काङ्ग्रेसले सकारात्मक भूमिका खेल्यो, योगदान छ नेपाली कङ्ग्रेसको। अब यो यसका विषयमा चाहिँ विवाद कहाँबाट उठ्यो भन्दा त नेकपाभित्रै चाहिँ दुईटा खेमा भएर विवाद उठ्यो र जनमानसबाट पनि विवाद उठ्यो। विवाद उठ्दाखेरि चाहिँ अध्ययन गरौँ, कुरा गरौँ, प्रश्नहरू उठाइए जस्तो घातक छ भन्ने कुरा छ भने अध्ययन गरौँ, कुराकानी गरौँ र एउटा सहमति बनाएर अगाडि बढौँ। यसलाई अस्वीकार चाहिँ नगरौँ भनेर नेपाली कङ्ग्रेसले भनेकै हो। अब तर पास गर्ने कुरा त नेकपा तयार नभए त पास हुँदैन होइन र नेकपा तयार हुँदा नेपाली कङ्ग्रेसले विरोध कहिले पनि गरेका छैन, गर्दा पनि गर्दैन। र अब अहिले मेरै काम चाहिँ पास गर्ने हो भन्नुहुन्छ भने पास कसरी गर्नुहुन्छ? त्यसका लागि सदन त उहाँले चाहिँ नि विघटन गरिसक्नुभयो। सदन चाहियो। सदन आउने भनेको कि सर्वोच्चको फैसलाबाट कि चाहिँ आम निर्वाचनबाट सदन गठन हुन्छ होइन। त्यसैले त्यो बेलामा यसको अर्को सदन त जुनसुकै संरचनाको बन्न सक्छ नि। त्यसैले त्यो बेला जुन संरचनाको बन्ला, हामी ठुलो पार्टी बनाउँला या अरू पार्टीहरू सहित चाहिँ नि हाम्रो सबैको सहमतिबाट मात्रै होला। अब एमसीसी अहिले खास चाहिँ अब यसको चाहिँ चर्चाको सान्दर्भिक अब देखिएन अहिले केही समयका लागि। अब जब सदन उपस्थित हुन्छ तर आएर जोडियो के फेरि होइन, नेपाली कङ्ग्रेसले एमसीसीको विरोध गरेका छैन। यसमा मैले चाहिँ निर्धक्क म भन्छु र यसमा कमी कमजोरी छन्। त्यही त जस्तो कङ्ग्रेस नै एमसीसी पास गराउन चाहन्छ, अहिले चाहिँ प्रधानमन्त्री नै चाहनुहुन्छ, त्यही भएर पनि यहाँ सहकार्य मिलिरहेको छ भन्ने सन्दर्भ नै हो। मेरो प्रश्नको अर्थ कङ्ग्रेसले एमसीसीको विरोध गर्यो भन्ने हो होइन। मैले बुझेँ यसमा कुरा मिलेको हुनसक्छ, यसमा मत मिल्या हुनसक्छ, किनभने अर्थमन्त्री युवराज खतिवडाले पनि पछि गएर चाहिँ यसमा चाहिँ थप चाहिँ अर्को हस्ताक्षर गर्नुभएको छ, त्यो थाहा छ हामीलाई। पार्लियामेन्टमा चाहिँ अनुमोदन गर्ने, संसदमा अनुमोदन गर्ने कुरा त हाम्रो त्यो बेलाको मन्त्रीले हस्ताक्षर गर्दा त, ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गर्दा त पार्लियामेन्टबाट सदनबाट अनुमोदन गर्नुपर्छ भन्ने कुरा थिएन। पछि उहाँले हस्ताक्षर गरेपछि यो कुरा पनि आयो होइन। त्यसैले चाहिँ सदनबाट किन पास गर्नुपर्ने एउटा अनुदान रकम खर्च गर्नलाई भन्ने चाहिँ प्रश्न चाहिँ उठ्यो, जताततै प्रश्न उठ्यो, एकदमै पेचिलो रूपमा उठ्यो। यो विषयमा चाहिँ हाम्रो सभापति र अथवा नेपाली कङ्ग्रेस र नेकपाको केपी ओली घटक भनौँ न सँग चाहिँ एउटा एक प्रकारको उहाँहरूका बिचमा चाहिँ समझदारी भएको देखिन्छ, यसमा देखिन्छ। किनभने अब राष्ट्रिय विकासको सन्दर्भमा चाहिँ सत्तारूढ दल, त्यसको चाहिँ प्रधानमन्त्री, त्यसबाट बनेको प्रधानमन्त्री, विपक्षी दलको नेताका बिचमा त समझदारी त आवश्यक छ नि त, सत्तारूढ दल र विपक्षी दलका बिचमा। भोलि हामी सत्तारूढ हुँदा पनि त विपक्षी दलसँग समझदारी गर्नै पर्छ नि त। त्यसैले यो कुनै नाजायज कुरा होइन। अब यत्रो कुरा उठिसकेपछि एमसीसीमा रहेका कतिपय प्रावधानहरू जुन पुनरावलोकन गर्नुपर्छ भनेर बाहिर चर्चा पनि चलेको छ। स्वयं नेकपाले गरेको कार्यदलले पनि केही सुझावहरू यो चाहिँ ठिक छैन भनेर पनि भनेको थियो। जस्तो अब कङ्ग्रेस अथवा सत्तारूढ अहिले सत्ता सञ्चालन गरिरहेको पक्षमै पनि अब के यसलाई चाहिँ मिलाएर जाउँ भन्ने अहिले पनि छैन होइन। मिलाउनु जस्ताको तस्तै पास होइन होइन, जस्ताको तस्तै भन्ने कुरा होइन। अब इन्डो पेसिफिक स्ट्राटेजी होइन, त्यसको चाहिँ अङ्ग हो भनेर चाहिँ प्रश्नहरू उठेका छन्। तर सम्झौतामा अङ्ग हो भन्ने कुरा कहीँ पनि उल्लेख छैन मूलत होइन। र नेपालको कानुन यसलाई कार्यान्वयन गर्ने हदमा बाजियो भने होइन, नेपालको कानुन बाजियो भने अन्तर्राष्ट्रिय कानुन चाहिँ नि आकर्षित हुन्छ भन्ने अर्को कुरा होइन। एमसीसीले एक प्रकारले स्वेच्छाचारी ढङ्गले यसलाई लागू गर्छ होइन। अर्को डरलाग्दो प्रश्न उठाइएको के हो भने सेना आउँछ नेपालमा होइन, अमेरिकी सेना भित्रिन्छ, यस्ता चाहिँ नि अनगिन्ती प्रश्नहरू उठाइएका छन्। तर यी प्रश्नहरूको निरूपण कसरी गर्ने त भन्दा त एउटा अन्तर्राष्ट्रिय सन्धिमा हामीले 2047 सालमै हस्ताक्षर गरेका छौँ। त्यो चाहिँ एमसीसी मात्रै होइन, कुनै पनि परियोजना नेपालमा आउँदाखेरि, अनुदान आउँदाखेरि चाहिँ नि नेपालको कानुन र सम्झौता बाजियो भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, त्यसका लागि हामी तयार छौँ भनेर हामीले हस्ताक्षर गरिसकेका छौँ। कि त्यो सन्धि खारेज भन्नु पर्यो एकलौटी रूपबाट
होइन। अब इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भनेर चाहिने स्पष्ट चाहिँ अमेरिकन एम्बेसीले पनि प्रश्न पारेको छ, अमेरिका सरकारले पनि प्रश्न पारेको छ, अमेरिकी सेना आउँदैन भनेर प्रश्न पारेको छ। प्रश्न पार्ने कुरा र क्लियर हुने कुरा र अरू पनि छन् भने यदि उठेका कुरा मात्रै होइन, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, यहाँको स्वतन्त्रता, यहाँको स्वाधीनता, नेपालको अस्मिता, हाम्रो प्रतिष्ठामा आघात पर्ने कुराहरू यदि छन् भने त्यसमा छलफल गर्नुपर्छ। अब आजको यो छलफल, यो कुराकानीको उद्देश्य एमसिसीमा केन्द्रित रहने पनि होइन, यो जोडिएर मात्रै आयो। हजुर। एउटा कुरा स्पष्ट बताइदिनुहोस् त, एमसिसी अहिले नेपालमा भएको यो राजनीतिक घटनाक्रम जुन संवैधानिक सङ्कट आयो, राजनीतिक सङ्कट आयो, यसका पछाडि कतिको कारक छ? यो एमसिसी कारण हो कि होइन? अब मलाई त एमसिसी कारण भन्ने लाग्दैन। एमसिसीको विवाद छ नेकपाभित्र, होइन। त्यसलाई चाहिँ एउटा कार्यदल बनाएर उहाँले टुङ्ग्याउने प्रयास पनि गर्नुभयो, होइन। झलनाथ खनालकै संयोजकत्वमा कार्यदल पनि बन्यो। प्रदीप गेवालीदेखि लिएर भीम रावलदेखि त्यहाँ पक्ष विपक्ष सबै त्यहाँ बसेर एउटा सुझाव उहाँहरूले दिनुभयो पार्टीलाई। र विवादमा एमसिसी धेरै चर्को रूपमा उठेन। 19 पेजको अथवा 38 पेजको, होइन। 19 पेजको आरोप र 38 पेजको प्रत्यारोपमा त एमसिसी मुख्य रूपमा त उठेन नि त। अरू कुरा नै उठे नि, भ्रष्टाचारका कुरा उठे, अशान्तिका कुरा उठे, व्यक्तिगत आरोप प्रत्यारोपका कुरा उठे, होइन। गुटबन्दीका कुरा उठे, सङ्गठन सञ्चालन परिचालनका कुरा उठे, सरकारको कार्य सम्पादनको कुरा उठ्यो, इतिहासको कुरा उठ्यो, वर्तमानको कुरा उठ्यो, होइन। एमसिसी नै मुख्य त उठेन नि त्यहाँ। त्यसो भएको हुनाले एमसिसी पनि कतै न कतै एउटा कारण हुन सक्ला, तर मूल कारण होइन। अब फेरि यतै फर्कौँ। हजुर। खालि योसँग जोडिएर मात्रै हामीले यस विषयमा चर्चा गर्ने प्रयास गरेका थियौँ। जुन कङ्ग्रेसले जुन दोस्रो चरणको आन्दोलन घोषणा गर्यो, मूलतः के मुद्दा लिएर जान्छ कङ्ग्रेस? संसद पुनर्स्थापना या चुनावको सुनिश्चितता? अहिले जसरी निर्वाचन क्षेत्र केन्द्रित चाहिँ आन्दोलनको घोषणा गरिएको छ नि, यसले त कङ्ग्रेस भित्रभित्र चुनावको तयारी पनि गरिरहेछ भन्ने सङ्केत गर्दैन? अनि यो त छर्लङ्गै छ नि। नेपाली कङ्ग्रेस लुकाउनु पर्ने कुरा हो? लुकाउनु पर्ने केही कुरा छैन कि सरकारले अथवा प्रधानमन्त्रीले सदन विघटन गर्नुभएको छ। वैशाख 17 र 27 का लागि चाहिँ निर्वाचन तोक्नु भएको छ। हाम्रो 3 वर्ष अघिको संसद छैन अहिले, होइन। यो प्रक्रिया कायम अथवा जारी रहुन्जेल अदालतले फैसला नगरुन्जेल, अदालतले चाहिँ संसद पुनर्स्थापनाको फैसला गर्यो भने चाहिँ फेरि चाहिँ सुचारू हुन्छ 3 वर्ष अघिको सदन, होइन। अन्यथा निर्वाचन त अनिवार्य भयो नि, निर्वाचनको त अपरिहार्यता छ। त्यसो भएको हुनाले त्यो बेला चाहिँ अब निर्वाचन हुने भयो भनेर एकदमै चाहिँ अहिले अल्छी गरेर बस्ने र चाहिँ नि सदन पुनर्स्थापना भएन र निर्वाचनतर्फ मुलुक जाने भयो भने त्यस बेला मात्रै चाहिँ नि निर्वाचन क्षेत्रमा जाने कुरा त आउँदैन नि, होइन। जनता समक्ष जाने कुरा आउँदैन। त्यसैले अहिलेको आन्दोलनको मुख्य दुईटा उद्देश्य हो। एउटा, सम्मानित सर्वोच्च अदालतलाई संविधानको रक्षा गर, संविधानको अक्षर भावना मर्म अनुसार काम गर भनेर आग्रह गर्ने, विनम्रतापूर्वक आग्रह गर्ने सर्वोच्च अदालतलाई। किनभने असंवैधानिक कदम हो हामीले भनिसकेका छौँ। असंवैधानिक भनेको पुनर्स्थापना गर भनेकै हो, होइन, प्रकारान्तरले। त्यसैले अर्को चाहिँ निर्वाचनको तयारी गर्ने नै हो। भनेपछि संसद पुनर्स्थापना चाहिँ नेकपाकै माधव नेपाल प्रचण्ड समूहलाई मात्रै अहिले चाहिएको रहेछ, होइन? उसो भए अब उहाँहरूको त जोड त्यतैपट्टि छ नि त। संसद मुलुकलाई नै चाहिएको छ, संसद हामीलाई पनि चाहिएको छ। हामीसँग दुईटा विकल्प छन्, सर्वोच्चको पुनर्स्थापना र आगामी निर्वाचन। यसले पुनर्स्थापित गर्छ र सुचारू गर्छ पुरानो सदनलाई। यो पुनर्स्थापनाले आगामी निर्वाचनले नयाँ संसदको गठन गर्छ। यो दुईटा विकल्प मध्ये पहिलो विकल्प संसद पुनर्स्थापना नै हो, दोस्रो विकल्प चाहिँ निर्वाचन हो। तर उहाँहरूको चाहिँ के छ भने पार्टीभित्र पनि बहुमत छ, संसदीय दलमा पनि बहुमत छ। संसद पुनर्स्थापना भयो भने केपी ओलीलाई तलाउन सकिन्छ, होइन। पहिला हामीले गर्न सकेनौँ, गल्ती कमजोरी गऱ्यौँ, उसले यो कदम चालिहाल्यो। अब उसले हामीलाई ठेगान लगाउने कि हामीले उसलाई ठेगान लगाउने भन्ने मनोविज्ञानमा स्थायित्व त अब संसद पुनर्स्थापना भए पनि देखिएन, होइन। 9 महिनामा सरकार परिवर्तन हुने जुन अभ्यास थियो नि हाम्रो, जुन गलत अभ्यास थियो, त्यो त फेरि पनि हुन सक्ने देखियो नि। कहिले कुन पक्ष र कुन पक्ष मिल्ने, कहिले कुन पक्ष र कुन पक्ष मिल्ने, आखिर दुईटा समूह त देखिसकेको छ। त्यसलाई अस्थिरता चाहिँ मा लाने काम कसले गर्यो त भन्दा नेकपाले गर्यो नि त। 5 वर्षका लागि त बहुमत दिएको हो नि त, फराकिलो बहुमत दिएको।
आरामले चाहिँ नि केपी ओलीजीले अथवा पार्टीको अर्को साथीले चलाउने त कुरा गरे हो नि त होइन के भन्छ व्यवस्था त गरे हो नि त निर्वाचनले त्यो जनादेश दिएको हो नि केपी ओलीजीले विवाद उत्पन्न भएपछि आफू अल्पमतमा परेपछि आफ्नो साथीलाई सरक्क प्रधानमन्त्रीको पद हस्तान्तरण गरेको भए अथवा प्रचण्ड र केपी ओलीका बीचमा आलो पालो जुन सहमति भएको थियो त्यो पालना गरे भए त अहिले प्रचण्ड प्रधानमन्त्री हुन्थे नि त अहिले त होइन अनि यो समस्या आउँदैन थियो नि त पार्टी पनि मिलेर चलाएको भए सरकार पनि मिलेर चलाएको भए त यो अवस्था आउँदैन थियो नि राजनीतिक अस्थिरतामा लाने त उहाँहरूले काम गर्नुभयो अब तपाईँले भन्नुभएको अब सदन पुनर्स्थापित भएपछि चाहिँ अब चाहिँ एक प्रकारको चाहिँ बहुमत एकल बहुमत कुनै दलसँग रहँदैन त्यो बेलामा चाहिँ गठबन्धनको सरकार हुन्छ गठबन्धनका सरकारहरू चलेको त हामीले देखाएको छौँ नि छिमेकी राष्ट्र भारतमा पनि अरू मुलुकमा पनि 5-5 वर्ष पुरा गरेर फेरि निर्वाचन भएर फेरि अर्को 5 वर्ष चलाएको पनि हामीले देखाएको छौँ नि त त्यसैले गठबन्धनको सरकार अस्थिर चाहिँ सरकार अथवा अस्थिरतातर्फ लिएर जाने एउटा माध्यम बन्दैन यदि हामी कहाँ उदाहरणै छैन त्यो हामी कहाँ चाहिँ त्यस्तो उदाहरण नेपालमा चाहिँ हुन सकेन उदाहरण बन्न सकेन हाम्रोमा चाहिँ होइन 51 पछिको हामीले हेऱ्यौँ नि त र हाम्रो बहुमतकै सरकार पुरा अवधि चलेन न 48 को चल्यो न 56 को चल्यो न अहिले चाहिँ 74 को चल्यो त्यसो भएको हुनाले त यो संसदमा बहुमत प्राप्त हुने बित्तिकै सरकार चल्छ भन्ने कुरा त सत्य होइन रहेछ यसका कारक त हामी रहेछौँ राजनीतिक दल रहेछौँ अथवा पात्र रहेछौँ हामी आफू होइन पात्रको त्यही त चिन्ताको विषय कहाँ भयो भने अब यहाँले भने जस्तै यदि अदालतले चुनावको ढोका खोलिदियो र चुनाव भयो भने पनि अब नेकपा विभाजित छ उसको पनि बहुमत आउँछ आउँदैन टुङ्गो छैन कङ्ग्रेसको पनि भूमिकामाथि अहिले थुप्रै प्रश्नहरू उठाइएको छ प्रमुख प्रतिपक्षीको रूपमा उसले पनि यो होल्ड गर्न सक्छ सक्दैन भन्ने छ अन्य दलहरू अलि परै छन् फेरि पनि पहिला जस्तै खिचडी नै संरचना बन्छ र उही अस्थिरताको चाहिँ यात्रा फेरि सुरु हुन्छ भन्ने जुन चिन्ता छ नि त्यो चिन्ता जायज यसलाई अब सम्हाल्ने अथवा चाहिँ यसलाई चाहिँ भनौँ न एउटा ट्र्याकमा ल्याउने विधि केही छ यति बेला त्यो जायज हो त्यो चिन्ता एकदमै जायज हो किनभने विगतको अनुभवको आधारमा यो चिन्ता गरिएको हो बहुमतको सरकारले त स्थिरता दिन सकेन जबकि हामीले संविधानले नै बाँधेर 5 वर्ष सरकार चलाउने जुन प्रबन्ध मिलाएका थियौँ 2 वर्ष अविश्वासको प्रस्ताव आउनै नपाउने व्यवस्था मिलाएका थियौँ सदन सामान्य परिस्थितिमा विघटन गर्नै नसक्ने व्यवस्था मिलाएका थियौँ त्यसलाई चाहिँ नि जोगाएर त्यसलाई चाहिँ नि आत्मसात गरेर बहुमत प्राप्त दल अगाडि बढ्न सकेन भने यो अब पुनर्स्थापित संसदमा जुन चाहिँ नि त्रिशङ्कु संसद जस्तो देखिन्छ बन्छ अब त्यो बेला त कसरी होला त अस्थिरतैतर्फ जाला भन्ने चिन्ता स्वाभाविक हो तर कुरा के हो भने समाधानको उपाय पनि छ समाधानको उपाय के छ भने आन्दोलन के अरे विवादरत चाहिँ द्वन्द्वरत दुईटा पक्ष छन् यो दुईटै पक्षले सरकारको नेतृत्व गर्नु हुँदैन त्यो बेलामा बहुमत थाम्न नसक्ने 5 वर्ष चलाउन नसक्ने राजनीतिक स्थिरता दिन नसक्ने दललाई सरकारको नेतृत्व गर्ने अधिकार हुँदैन त्यो बेला नेपाली कांग्रेसले नेतृत्व गर्छ अरू दलहरू सरकारमा बस्छ नेपाली कांग्रेसले पनि बहुमत प्राप्त गर्दा सञ्चालन गर्न सकेको उदाहरण छ बिल्कुल छ त्यसलाई मैले स्वीकार गर्छु मैले भनि पनि सकेँ अघि हैन बहुमत प्राप्त दलले पनि गर्न सकेन त्यो बेला त हामी नै दुईपल्ट त बहुमत हामीले ल्याएको थियौँ नि त तर ती विगतका घटनाक्रमलाई हेरेर त्यसलाई शिक्षाको रूपमा लिएर हामी अब चाहिँ नि सम्हाल्न सक्छौँ किनभने त्यो परिपक्वता हामीले हासिल गरिसक्यौँ किनभने हिजो 70 सालको सरकारले पनि त बहुमत प्राप्त सरकार त होइन गठबन्धनकै सरकार हो हाम्रो नेतृत्व मात्रै हो हामीले संविधान त दियौँ नि त सबैलाई समेटेर सडकमा रहेका प्रचण्डलाई पनि सँगै उभ्याउनु भयो नि सुशील कोइरालाले भनेपछि अब हामी के हो भने दायाँ र बायाँ दुईटा नेकपाका द्वन्द्वरत पक्षलाई राखेर हैन मधेस केन्द्रित दललाई पनि सँगै लिएर आएर हामी गठबन्धनको सरकार बनाएर हामी निर्वाचनतर्फ लिएर जान सक्छौँ त्यो क्षमता नेपाली कांग्रेससँग छ हस् यहाँलाई धेरै धन्यवाद हस् सरजी धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे नेपाली कांग्रेसले संसद विघटनका विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ यही सेरोफेरोमा रहेर र यससँग जोडिएका पछिल्ला राजनीतिक घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गर्यौं यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै नमस्कार